अरूको न्याय नगर भन्ने विषयमा आज हामी मनन गर्नेछौँ र त्यहाँ जानुभन्दा पहिला आज म एउटा यहाँको सामनेमा प्रार्थनाको विषय राख्न चाहन्छु र उहाँ एकजना मेरो मित्र हुनुहुन्छ। यो बिहानको सेवामा पनि उहाँ आइरहनुहुन्छ। सुदूरपश्चिम हामी एउटै ठाउँका र हाम्रो नाम पनि एउटै छ र उनको लागि आज हामी विशेष प्रार्थना गरौँ। उनको नाम पनि भोजराज भट्ट नै हो। सुदूरपश्चिममा निकै प्रख्यात गायकको रूपमा, देउडा गायकको रूपमा उहाँ आउनुहुन्छ। सुदूरपश्चिमको संस्कृतिको निम्ति उहाँले धेरै ठुलो योगदान पुर्याउनु भएको छ र यीशु ख्रीष्टमा विश्वास पनि उहाँले मभन्दा 1-1.5 वर्ष अगाडिदेखि नै केही समय अगाडि गर्नुभएको थियो। पञ्चायतकालमा ख्रीष्ट येशूमा विश्वास गरेर उहाँले त्यो सतावटमा पनि पक्रिनु पनि भएको, मुद्दा समेत झेल्नु भएको व्यक्ति हो। तर त्यसपछि हामी करिब केही समयसँगै धनगढीमा थियौँ र उहाँमा एक किसिमको त्यो नाचगान प्रति धेरै चासो थियो। सानै उमेरदेखि गाउने मन भएका व्यक्ति थिए। तर चर्चले त्यति बेलाका क्रिस्चियन समुदायले, क्रिस्चियन मित्रले उनलाई एक किसिमले जुन प्रकारको हौसला दिनुपर्ने थियो, जुन प्रकारको उत्साह दिनुपर्ने थियो, त्यो दिनुको सट्टामा उल्टै न्याय गर्न थाले। यो क्रिस्चियन, राम्रो क्रिस्चियनले त यो संसारिक गीत गाउँदैन, देउडा गीत गाउँदैन, लोकगीत गाउँदैन इत्यादि भनेर ती एउटा बडो प्रख्यात गायक पछि गएर उनी बने। सुदूरपश्चिममा उनलाई नचिन्ने मान्छे कमै होलान्। देउडा गायकको रूपमा आउनुहुन्छ, प्रख्यात देउडा गायकको रूपमा आउनुहुन्छ र त्यसपछि ख्रीष्ट येशूमा विश्वास गरिरहनु भएको छ। परमेश्वरको राज्य र धार्मिकताको खोजी गर्दा गर्दै पनि क्रिस्चियन समाजबाट यो सांसारिक गीत गाउन थाल्यो भनेर एक किसिमको बहिष्कृत नै हुनुभएको थियो उहाँ त्यो बेलामा। हामी उहाँको लागि प्रार्थना गरौँ। अहिले उहाँ काठमाडौँमा बसोबास गर्नुहुन्छ, परिवार छ। अहिले पनि कला र संस्कृतिको क्षेत्रमा योगदान पुर्याइ नै रहनु भएको छ। तर मलाई हिजो आज प्रार्थना गर्न मन लागेको छ उहाँको लागि, परमेश्वरले उहाँलाई आफ्नो राज्यमा पनि प्रयोग गर्नुभएको होस्। उहाँका आफ्नै दुःख कष्टहरू होलान्, चिन्ता फिक्री होलान्, परिवार छ, भविष्य छ। परमेश्वरले सुदूरपश्चिमका प्रख्यात देउडा गायक भोजराज भट्टलाई आशिष दिनुभएको होस्। उनको जीवनमा परमेश्वरले उत्साह थपिदिनु भएको होस् र जुन चर्चमा, जुन इसाई सङ्गतमा उहाँ जानुहुन्छ त्यहाँबाट परमेश्वरले उहाँलाई मद्दत गर्ने अथवा उत्साह दिने, सङ्गति दिने र उनको जीवनबाट परमेश्वरलाई महिमा हुनुपर्छ भन्ने खालका मित्रहरू पनि परमेश्वरले उहाँलाई जुटाइदिनु भएको होस् भनेर मेरा मित्र भोजराज भट्टका लागि तपाईँ जतिजनाले यो वचन सुन्दै हुनुहुन्छ प्रार्थना गर्नुहोस्। त्यो एउटा त्यस्तो प्रकारको व्यक्तित्व सधैँ हाम्रो चर्चमा हामी पाउँदैनौँ। तर कतिपटक चर्चले यस्ता व्यक्तिहरूलाई नचिनेर उनीहरूको न्याय गरेर जुन प्रकारको महिमा परमेश्वरले उनीहरूको जीवनबाट गर्न सक्थे त्यो हुन सकेको छैन। अब अहिले आएर बहिनी अन्जु पन्तले पनि राम्रै गर्नुभएको छ। हाम्रो एकपटक त राजु परियारज्यूले पनि विश्वास गरेको भन्ने सुनेको थिएँ। हाम्रो कर्णदास भाइले पनि धेरै सेवा गरेरै सुरुवातबाट उहाँले त्यसरी गर्नुभएको थियो र आज यस किसिमले कला र संस्कृतिको क्षेत्रमा योगदान पुर्याएका मित्रहरू पनि चर्चमा छन्। तर चर्चले उहाँहरूको न्याय गरिदियो, गलत न्याय गरेको कारण चर्चमा उहाँहरूलाई जुन प्रकारको ठाउँ पाउनुपर्ने हो पाइएन। हामी यी यस्ता व्यक्तिहरूको लागि प्रार्थना गरौँ, परमेश्वरले उहाँहरूलाई ज्ञान, बुद्धि र साथसाथै एउटा आत्मिक सुरक्षा पनि दिनुभएको होस् र उहाँको राज्यमा आफ्नो जीवन उहाँले खर्चिन सक्नु भएको होस्। त्यो एउटा मनमा लागेको छ। न्याय नगर भन्ने बित्तिकै मलाई थाहा छ मेरो मित्र भोजराज भट्टको बारेमा। सुदूरपश्चिमको मान्छेले कुरा कहाँ हुनुहुन्छ भनेर मैले सोद्धाखेरि ऊ त संसारमा फर्किसक्यो, ऊ त देउडा गीत गाउँछ भनेर भन्दाखेरि मनमा चसक्क पस्दथ्यो। त्यस्तै किसिमले अर्का एकजना सुदूरपश्चिमकै मेरा मित्र थिए, रुद्रलाल जोशी। उनी पनि निकै सम्भावना बोकेका विश्वासी थिए।
तर कसरी कसरी क्रिस्चियन समुदायभित्रै एकअर्काका न्याय गर्ने, एकअर्कालाई उचाल्नुको सट्टामा खसाल्ने मनस्थितिको कारण पछि उनी विश्वासबाटै हटेर गए र अन्तिममा गर्दा उनी पुरै पुजारी पुरोहितको काम गर्न थाले। एकपटक उहाँलाई भेट्न जाँदाखेरि उहाँ निकै डिफेन्सिभ भएर होइन, बाइबलभन्दा त गीता नै राम्रो भन्न थाले। मैले भनेको थिएँ, मित्र म तपाईँलाई बाइबल र गीताको बयान गर्न आएको होइन, म त मित्रलाई भेट्न आएको भन्दाखेरि उनको अनुहारमा एक किसिमको त्यो ढलपल देख्नुहुन्थ्यो कि वास्तवमा कसैले मलाई वास्ता गर्दो रहेछ भन्ने कुराहरू। क्रिस्चियन जीवनमा हामीले न्याय नगर भन्ने शब्द चाहिँ धेरै ठाउँमा सुनेका छौँ। कसैले के गर्ने बित्तिकै न्याय नगर भनेको छ भनेर त छिटै भन्छौँ, तर यो के भनेको हो त्यो कुरो आज आउनुहोस् हामी यो मत्तीको 7 अध्यायको 1 देखि 6 पद पढौँ र त्यसका साथसाथै हामी यी व्यक्तिहरूको लागि प्रार्थना पनि गरौँ। अरूलाई दोषी नठहराऊ र तिमीहरू पनि दोषी ठहराइने छैनौ, किनभने जसरी तिमीहरू अरूहरूलाई दोषी ठहराउँछौ त्यसरी नै तिमीहरू पनि दोषी ठहराइने छौ। जुन नापले तिमीहरू नाप्दछौ त्यसै गरी तिमीहरूका निम्ति पनि नापिनेछ। यो न्याय गर्ने अथवा अरूलाई दोषी ठहराउने भन्ने कुरा गर्दाखेरि हामीले के चाहिँ बुझ्नुपर्छ भनेदेखि, यदि त्यो व्यक्तिले कुनै प्रकारको गल्ती गर्दैछ, उसमा केही कमजोरी छ भनेदेखि, यदि त्यो कमजोरी मेरो जीवनमा थियो भने मानिसले मलाई कस्तो प्रकारको प्रतिक्रिया देखाएको म चाहन्छु त्यो विचार गर्न पर्यो। यो पद वास्तवमा कतिपटक धेरै दुरुपयोग भएको पद पनि हो, जसमा सानोतिनो केही कुरा हुने बित्तिकै न्याय नगर भनेको छ। यसको मतलब जसले जस्तो जीवनशैली जिएको छ त्यसलाई स्वीकार गर्नु भनेको पनि होइन। न्याय त गर, तर यस्तो प्रकारले न्याय गर कि यदि तिमी त्यो स्थानमा थियो भने तिमी के चाहन्थ्यौ होला। अब हिब्रू संस्कृतिमा, हिब्रू चलनमा न्याय गर्ने दुईटा पाटा छन्। एउटा चाहिँ सही हुनु पर्यो, त्यो ठिक छ कि सही र गलत छुट्याउनु हुनु पर्यो भने, अर्को दया देखाउने र न्याय गर्दाखेरि दया देखाउन नबिर्स भनेर भनिएको छ। त यदि म कसैको न्याय गर्दैछु, कसैलाई म, अङ्ग्रेजी शब्द छ जजमेन्टल एटिट्युड। जजमेन्टल भनेपछि जहिले पनि अर्कालाई चाहिँ उसले मूल्याङ्कन गर्दाखेरि उसको कमजोर पक्षबाट मात्रै मूल्याङ्कन गर्ने। जस्तै उदाहरणको लागि म कोरियामा बस्दाखेरि एकजना हुनुहार व्यक्ति जो जीवनसँग हारेको थियो, विभिन्न कुलत र खराब सङ्गतमा फसेको थियो, एक दिन कता कता मेरो वचन सुनेर चर्चमा आयो र त्यसपछि लगातार 2-3 महिना चर्चमा आयो। हामी काउन्सिलिङ गर्दै अगाडि बढ्दै थियौँ। अनि हाम्रै चर्चको एकजना अर्को अगुवाले त्यसलाई एक दिन कता सहरमा भेटेछ, चुरोट खाँदै गरेको। अनि ठ्याक्कै त्यो चुरोट खाँदै गरेको व्यक्तिलाई देखेपछि, ल म त तिमी क्रिस्चियन भनेको त तिमी त चुरोट पो खाँदो रहेछौ भनेर खिल्ली उडाइदिएपछि त्यो भाइ चर्चमा आउनै छोड्यो। त्यो चुरोट खाने व्यवहारले गर्दाखेरि उसले उसको जीवनको पुरा मूल्याङ्कन गरिदियो। त्यस्तै प्रकारको जजमेन्टल एटिट्युड चाहिँ जहिले पनि मानिसलाई उसभित्र भएका सम्भावनाहरू देख्नुको सट्टामा उभित्र भएका कमजोरीहरू देखेर त्यसको मूल्याङ्कन नगर भन्न खोजेको हो यहाँनिर। र यो जाँड रक्सी खाने, रन्डीबाजी, जुवाता सबै ठिक छ भन भनेको चाहिँ होइन फेरि। तर एउटा जाँड रक्सी खाने मान्छेलाई देख्दाखेरि पनि उसलाई जडेहा भनेर नभएर ऊ एउटा मानिस हो, ऊ एउटा पुरुष हो, स्त्री हो, उसको परिवार होला, उसको कसैको छोराछोरी हो, कसैको श्रीमान श्रीमती हुनसक्छ, उसभित्र भएको मानवतालाई हेर भन्न खोजेको हो प्रभुले। जीवनशैली, जिउने तरिका। अनि म त्यो स्थानमा थिएँ भनेदेखि मानिसले मलाई कस्तो प्रकारको व्यवहार म गरेको चाहन्छु त्यो याद गर्नु। 3 पद, किन तिमी आफ्नो भाइको आँखामा भएको धुलोको कण देख्दछौ तर तिम्रो आफ्नै आँखामा भएको मुडा चाहिँ थाहा पाउँदैनौ? अथवा तिम्रो आफ्नै आँखामा मुडा छ भने कसरी तिम्रो भाइलाई भन्न सक्छौ, मलाई तिम्रो आँखाबाट धुलोको कण निकाल्न देऊ? ए ढोङ्गी, पहिले आफ्नै आँखाबाट मुडा निकाल, तब तिम्रो भाइको आँखाबाट धुलोको कण निकाल्नलाई तिमी सफासँग देख्नेछौ। यहाँ फेरि आफैलाई आफ्नो न्याय गर पहिला, अरूलाई सुधार्नुभन्दा पहिला आफैलाई सुधार। विश्व प्रख्यात मनोवैज्ञानिक शास्त्री हुनुहुन्छ जोर्डन पिटरसन, क्यानाडाका हुन्। उनी अहिले हिजोआज शरीरको अस्वस्थताले निकै अप्ठ्यारो भइरहेछ, तरै पनि उनी क्रिस्चियन परिवारमै जन्मेका हुन्, तरै पनि
उनको शिक्षा सिद्धान्त एकदमै जीवनमा व्यवहारिक शिक्षा र सिद्धान्त छ। र केही वर्ष 2-3 वर्ष अगाडि उनले जीवनका लागि 12वटा नियम भनेर किताब निकाल्नु भएको थियो। त्यसमध्ये एउटा किताबमा उहाँले लेख्नु भएको छ कि संसारलाई सुधार्नुभन्दा पहिला आफैलाई सुधार, अथवा बिफोर यु गो करेक्टिङ द वर्ल्ड करेक्ट योर सेल्फ। अरूलाई सुधार्नुभन्दा पहिला आफै सुधार, आफ्नो न्याय गर। जब हामी आफैलाई ऐनामा हेर्दछौँ त्यसपछि त्यो भित्र के देख्छौँ? गलत कुराहरू छन्, विवेकमा दोष लागिरहेछ, दाग लागिरहेछ भनेदेखि पहिला त्यसको हामीले चिन्ता गर्नु पर्यो। संसारमा जस्तोसुकै अन्याय, अत्याचार, पाप, अधर्म जस्तोसुकै किन नहोस्, पहिला सुधार गर्नु पर्यो। मेरो आँखामा मुडा छ। प्रभुले हुन त यो एकदमै कस्तो भने यो सुन्दाखेरि नै मान्छेहरू हाँसेका थिए होलान्। आफ्नो आँखामा चाहिँ मुडा, अर्काको आँखामा चाहिँ धुलोको कण देख्ने। अब हाम्रो नेपाली उखान पनि त छ नि, आफ्नो आङको जुम्रा नदेख्ने, अर्काको आङको भैँसी देख्ने। त्यो चलन सारा संसारभरि नै छ। यो मानवीय स्वभाव नै हो। हामी अर्काको गल्ती तुरन्तै देखिहाल्छौँ, आफ्नो चाहिँ देख्दैनौँ। अनि अरूको गल्तीलाई चाहिँ हामी कोट्याएर त्यसलाई चाहिँ ठुलो बनाउँछौँ। आफ्नो गल्तीमा चाहिँ मान्छेले आँखा चिम्म गरिदिए पनि हुन्थ्यो भन्ने लाग्छ। त त्यसै कारण प्रभुले भन्दछ, ए ढोंगी, पहिला आफ्नो आँखाबाट मुडा निकाल र त्यसपछि बल्ल तिमी गएर आफ्नो भाइलाई पनि भन्न सक्नेछ, हेर तिम्रो आँखामा पनि धुलोको कण रहेछ। यसको मतलब न्याय नगर। यो कतिपटक यो साधारण विश्वासीले नेपाली चर्चहरूमा भएको भ्रष्टाचार, अत्याचार, अहिले आएर त यो यौन शोषण पनि भएका कुराहरू आइरहेछन् चर्चभित्रै। अब यदि हामी चर्चभित्र यौन शोषण भइरहेको छ, पास्टरले ती बालबालिकाहरूमाथि यौन शोषण गरेको, साधारण के भन्छ कमजोर असहाय महिलामाथि शोषण भएको, अत्याचार भएको, भ्रष्टाचार भएका यी कुराहरू बाहिर निकाल्ने बित्तिकै न्याय नगर भनेको छ, प्रभुले न्याय गर्नुहुन्छ भनेर कोही बढी आत्मिक भइ टोपल्छन्। तिनीहरू चाहिँ एक किसिमले यो अर्धज्ञानको शिकार हुन्। येशू ख्रिस्टले कहिले पनि अन्याय, अत्याचार, भ्रष्टाचार, व्यभिचार यी कुराहरूलाई ठिकै छ भनेर बस भनेको होइन। तर जीवन जिउने एउटा व्यभिचारमै कोही मान्छे परेको छ भने पनि अब त्यसलाई सुधार्न पहिला आफैलाई सुधार। एउटा भ्रष्टाचारी पास्टरलाई गएर तिमीले यस्तो गरेको छौ भन्नुभन्दा पहिला आफैले आफूलाई सोध्नु पर्यो, मैले त कतै त्यस्तो गरेको छैन भनेर आफ्नो विवेक पहिला सफा हुनु पर्यो। आफ्नो आँखा पहिला सफा हुनु पर्यो। आँखाको मुडा पहिला निकालेर त्यसपछि अर्काको धुलो निकाल्नको लागि पनि जान सक्ने अवस्था आओस् भनेर प्रभु ईश्वरले भनेको हो यहाँनिर। त कहिले काहीँ यो ब्ल्याङ्केट स्टेटमेन्ट न्याय नगर भनेको छैन। एउटा व्यभिचारी पास्टरलाई पनि गएर यो त यसरी हुनु हुँदैन भनेपछि उसका चेलाहरू एकदमै लठी उठाएरै आउँछन्, त को होस् न्याय गर्ने भनेर। अत्याचार, अन्याय, यो म पनि एउटा के अरे क्रिस्चियन अत्याचारको शिकार नै हुँ। पास्टरहरूले यो मुडे बलमा, विदेशीहरूको पैसाको बलमा, म एउटा जवान पास्टर थिए, त्यो बेलामा जवान सेवक थिए, तिनीहरूले ममाथि अत्याचार गरेकै हो। अब त्यो अत्याचारको बारेमा बोल्दाखेरि उनीहरूले उल्टै मलाई अहिले आएर भन्छन्, यसले त हामीलाई क्षमै दिएको छ। ए बाबा, क्षमा नदिएको भए त अहिलेसम्म कहाँ पुगिसक्थ्यो होला। तर पनि अत्याचार जब चर्चभित्र हुन्छ, व्यभिचार जब चर्चभित्र हुन्छ, भ्रष्टाचार जब चर्चभित्र हुन्छ, अहिले यौन शोषण जब चर्चमा भइरहेछ भनेदेखि, बाल शोषण चर्चमा भइरहेछ भनेदेखि त्यसको बारेमा बोल्नुपर्छ। तर त्योभन्दा पहिला आफ्नो विवेक चाहिँ शुद्ध हुनुपर्छ। संसारलाई सुधार्नुभन्दा पहिला आफैलाई सुधार भन्न खोजेको हो प्रभुले। अरूलाई सुधार्नुभन्दा पहिला आफैलाई सुधार। र त्यसपछि जीवनशैलीमा कुनै मानिससँग व्यवहार गर्दाखेरि जजमेन्टल एटिट्युड कहिले पनि नराख्नु। अथवा मानिसले एउटा गल्ती गर्यो भन्दैमा उसको जीवनभरि त्यो गल्तीले नै त्यसलाई परिभाषित नगर्नु, क्षमा दिन सक्नु। लुकाको 6 अध्यायमा तपाईँले जानुभयो भनेदेखि क्षमा दिने विषयमा त्यहाँ भने, देउ त तिमीहरूलाई दिइनेछ, बेसरी दिइनेछ। क्षमा दिएको खण्डमा तिमीहरूलाई पनि क्षमा दिनेछ। अरूलाई स्वीकार गरेको खण्डमा तिमीहरूलाई पनि स्वीकार गर्ने, अरूलाई उचालेको खण्डमा तिमीलाई पनि उचालिनेछ। त कतिपटक लुका 6:38 पैसासँग मात्रै सरोकार राख्छन्, देउ त दिइनेछ। यो चाहिँ न्याय
उत्साह, तपाईँ र मैले जे कुरो हुन पैसा पनि त्यहाँ आउँछ, तपाईँ र मैले जेहरूलाई दिन्छौँ त्यो हामीलाई दिइनेछ। त एउटा कमजोर विश्वासी तपाईँको सामनेमा आउँछ भनेदेखि उसलाई तपाईँले अब यो त काम लाग्दैन, योसँग संगत गर्न हुँदैन भन्नुहुन्छ कि त्यसको लागि प्रार्थना गर्नुहुन्छ भने हे परमेश्वर, हे मलाई सहायता गर्नुहोस्, यो व्यक्ति यस्तो कुलतमा खराब आदतमा फसेको छ, यसलाई म सहायता गर्न चाहन्छु, प्रभु मलाई मद्दत गर्नुहोस् भनेर त्यसलाई चाहिँ न्याय गरेर यो पापी, यो क्रिस्चियन भएर पनि चुरोट खाने, क्रिस्चियन भएर पनि रक्सी खाने, क्रिस्चियन भएर पनि लोग्ने स्वास्नी झगडा गर्ने भनेर तिनीहरूलाई चर्चबाट निकाल्नुको सट्टामा तिनीहरूलाई उत्साह दिन सक्नु पर्यो, क्षमा दिन सक्नु पर्यो, एउटा मानवताको नाताले मानिससँग व्यवहार गर्नु पर्यो। जजमेन्टल एटिट्युड चाहिँ नराख्नु, मानिसलाई हेर्दाखेरि सकारात्मक सोच राख्नु भन्न खोजेको हो। त पहिलो कुरो आफैलाई हामीले सुधार्नु पर्यो, अरूलाई सुधार्नुभन्दा पहिला। र त्यसपछि जब हामी आफू ठिक छ, आफ्नो हृदयमा विवेकले दोस्याएको छैन, प्रभुको सामनेमा उभिँदाखेरि पनि आफूलाई डर लागेको छैन, प्रभुको सामनेमा उभिँदाखेरि प्रभुको आँखामा आँखा लाएर हेर्न सक्ने अवस्था छ, प्रभु मैले आफ्नो सक्दोभर प्रयास गरेको छु र भनेर त्यस किसिमले परमेश्वरको सामनेमा उभिन थालेपछि बल्ल अरू मानिसलाई पनि अब स्वधर्मी आँखाले नहेर्नु, म त यति आत्मिक छु तर त्यो त कति अनात्मिक भनेर फेरि बढी स्वधर्मी पनि नहुनु। जसै अब मैले मेरा मित्र भोजराज भट्टको उदाहरण दिएँ, हामीहरूले चर्चमा, म त चर्चमा भजन मात्रै गाउँछु, यो त देउडा गीत गाउँछ भनेर जुन प्रकारको न्याय गरे त्यो गलत थियो। देउडा गाएरै पनि उनले त्यसै ठाउँबाट परमेश्वरको महिमा गर्न सक्थे, त्यो समाजमा सुसमाचारलाई चारैतिर फैलाउन सक्थे। तर चर्चले न्याय गर्न थाल्यो। कस्तो न्याय? स्वधर्मी, आफू एकदमै स्वधर्मी भयो, अरूलाई खसालिदियो। आशा छ तपाईँ र म जसले यो वचन सुन्दैछौँ हामी त्यस्ता क्रिस्चियन बन्नेछौँ जसको हृदयमा कमजोर क्रिस्चियनको निम्ति जग्गा छ, ठाउँ छ, जो आफैलाई एकदमै साँघुरो ठाउँमा पाउँछन् तिनीहरूलाई तपाईँ र मैले हात दिएर, लडेको अवस्थामा भएको विश्वासलाई हात दिएर उठाउनेछौँ, निराश भएको विश्वासलाई उत्साह दिनेछौँ, एक्लै महसुस गरिरहेको विश्वासलाई हामी सङ्गत दिनेछौँ र उनीहरूलाई एकदमै कुलत र खराब सङ्गतमा परेकोलाई न्याय गर्नुको सट्टामा उनीहरूको लागि प्रार्थना गर्नेछौँ र परमेश्वरको प्रेमलाई हामी प्रस्तुत गर्नेछौँ। मानिसलाई हेर्ने आँखा हामीले पहिल्यै हेरिसकेका छौँ, त्यो नजर चाहिँ प्रेमिलो नजर, दयालु नजर, कृपालु नजर होस्। र कहिले पनि याद गर्नुहोस्, अहिले म ठिक छु भन्दैमा म जीवनभरि ठिक रहन्छु भन्ने ग्यारेन्टी छैन। अहिले मैले परमेश्वरको नजरमा कुनै पाप गरेको छैन, अहिले मानिसको नजरमा म खसेको छैन भन्दैमा म जीवनभरि त्यस्तै रहन्छु भन्ने केही ग्यारेन्टी छैन। भोलि कुनै पनि बेला केही हुन सक्छ भने यदि म अरूले मलाई क्षमा दिएको चाहन्छु, अरूले ममाथि दया देखाएको चाहन्छु भने मैले पनि अरूलाई क्षमा दिनु पर्यो, अरूलाई दया देखाउन सक्नु पर्यो। जसको कारण म दुःखमा पर्दा, मैले गल्ती गर्दाखेरि मलाई पनि मानिसहरूले दया देखाउनेछन् र क्षमा गर्नेछन्। त्यही हो भन्न खोजेको प्रभुले। न्याय नगर भन्ने बित्तिकै पूर्ण रूपले कसैको बारेमा केही बोल्दै नबोल, पापको विरुद्धमा प्रचार गर्दै नगर भनेको होइन। पापको बारेमा प्रचार गर्नुपर्छ, पापको विरुद्धमा प्रचार गर्नुपर्छ, तर पापी मानिसलाई चाहिँ खसाल्नु हुँदैन, पापी मानिसलाई चाहिँ स्वीकार गर्नुपर्छ। गल्ती, कमी, कमजोरी मानिसका जीवनका अभिन्न अङ्ग नै हुन्। त्यस्ता मानिसको निम्ति हाम्रो हृदयमा ठाउँ हुनुपर्छ। त्यति भनिसकेपछि अर्को एउटा वाक्यांश 6 पदमा निकै महत्त्वपूर्ण छ। जे पवित्र छ सो कुकुरहरूलाई नदेऊ, आफ्ना मोतीहरू सुँगुरका अगाडि नफाल, नत्र त तिनले आफ्ना खुट्टाले तिनलाई कुल्चलान् र फर्की तिमीहरूलाई हमला गर्नान्। यो कतिपटक हामीले सुसमाचार प्रचार गर्दाखेरि ध्यान दिनुपर्छ भन्ने अर्थ लगाइएको सुन्छौँ र जो त्यही व्यक्तिलाई सुसमाचार नसुनाऊ, कसैले सुसमाचारमा विश्वासै गर्दैन भनेदेखि ऊ एउटा ख्रिस्ट विरोधी हो नै भने त्यस जबरजस्ती हामीले सुसमाचार प्रचार गरिराख्नु पर्दैन भन्ने अर्थ लाग्न पनि सक्छ। तर यहाँनिर चाहिँ मुख्य कुरो प्रभुले के भन्दै हुनुहुन्छ भनेदेखि पहिला तिमीले कसैको आँखामा कसिङ्गर देख्छौ धुलोको भने पहिला आफ्नो आँखामा हेर, मुडा त छैन, पहिला आफ्नो मुडा निकाल र त्यसपछि गएर
त्यो भाइलाई भन तिम्रो आँखामा कसिङ्गर छ, तर यदि त्यो भाइ चाहिँ एकदमै अहङ्कारी, पश्चाताप नगर्ने, आफ्नै पापमा लडीबडी गर्न मन लाग्ने, ख्रिस्टको विरोधी, चर्चको विरोधी, पास्टर प्रचारक अगुवाको विरोधी हो भनेदेखि त्यस्ता व्यक्तिलाई गएर नसम्झाऊ भन्न खोजेको जस्तो लाग्छ मलाई चाहिँ। यहाँ हितोपदेशमा पनि भनेको छ मूर्खलाई सम्झाऊ भने उल्टै तिम्रो बेइज्जत हुन्छ, त्यसकारण मूर्खलाई नसम्झाऊ, ज्ञानी व्यक्तिलाई सम्झाऊ, ऊ अझै ज्ञानी हुनेछ। तर मूर्खलाई गएर अर्थी उपदेश नदिनु, किनभने मूर्खलाई अर्थी उपदेश दिँदाखेरि त्यसले उल्टै तिम्रो बेइज्जत गर्छ। त्यस्तै किसिमले सायद प्रभु यीशुले पनि यहाँ भन्न खोजेको के भनेदेखि यदि म पापमा छु, म गलत छु, मैले पाप गरेको छु, मलाई थाहा छ, र कसैले आएर मलाई सम्झाउँदाखेरि मेरो पापबाट पश्चाताप गर्नुको सट्टामा उल्टै म के भन्छ सेल्फ डिफेन्सिभ भएर मैले कहाँ पाप गरेको छु र, यो त फलानाले गर्दाखेरि भएको हो भनेर पाप स्वीकार गर्न नचाहने व्यक्तिलाई जबरजस्ती गएर सुधार्ने प्रयास नगर। उसको आँखामा मुडा होस् अथवा कसिङ्गर होस्, छोडिदेऊ उसलाई, उसकै पापमा छोडिदेऊ भन्न खोजेको हो। त कसैलाई सुधार्नु छ भने जबरजस्ती गएर ल है म त धेरै आत्मिक छु, म धेरै जान्ने छु, तिमीलाई म सुधार्न चाहन्छु भन्ने चाहिँ बानी गर्नु हुँदैन। जस्तै उदाहरणको लागि म यहाँ हरेक बिहान तपाईँको सामनेमा यो संगति गर्नको लागि आउने प्रयास गर्छु। अब यहाँ कतिपय क्रिस्चियन मित्रहरूको प्रतिक्रिया र कतिपयले त्यहाँ रिसको एउटा त्यो क्लिक पनि गर्नु भएको छ यो कतिपय भिडियोहरूमा। अब उहाँहरूलाई परमेश्वरको वचन प्रचार गरेको सुन्दा रिस उठ्दो रहेछ, फेरि क्रिस्चियन व्यक्तिहरू नै हुन् भने अब त्यस्तो खालको व्यक्तिलाई आएर मेरो वचन सुन्नुहोस् भन्नु मेरो मूर्खता हो। अब सुन्न चाहँदैनन्, उनीहरूलाई रिस उठ्छ मैले वचन प्रचार गरेको सुन्दा, त्यो उहाँहरूको इच्छा हो। त्यस्तो स्थितिमा मैले उहाँसँग गएर ल प्रभुलाई विश्वास गर्नुहोस् अथवा प्रभुमा भरोसा राख्नुहोस् भन्नु मेरो मूर्खता हो, र त्यसै कारण उल्टै मेरो बेइज्जत हुन जान्छ भन्न खोजेको प्रभुले। बडो यहुदी शब्द अनुसार कुकुर र सुँगुर भनेको यो निकै ठुलो अपहेलना मात्रै नभएर एकदमै त्यो निम्न स्तरको भाषा हो यो। प्रभुले यस्ता व्यक्तिलाई कुकुर र सुँगुरसँग दाँच्नु भएको सुन्दा म छक्कै परेँ यहाँनिर। र तरै पनि आफ्ना मोतीहरू, तपाईँसँग भएको ज्ञान गुणका कुराहरू, आत्मिक कुराहरू, परमेश्वरको वचन, बाइबल, सुसमाचार जे छ मूर्खको सामनेमा नफाल्नु, कसैलाई आवश्यक पर्दैन भने नदिनु। अर्को एउटा कुरो के भनेदेखि हेल्प इज ओन्ली बेनिफिसियल वेन इट इज आस्क्ड फर, अथवा यदि कसैलाई तपाईँ मद्दत गर्न चाहनुहुन्छ तर त्यो व्यक्तिले तपाईँसँग मद्दत मागेको छैन भने जबरजस्ती मद्दत नगर्नुहोस्। त्यसको अर्थ हुँदैन। मद्दत त्यति बेला मात्र अर्थपूर्ण हुन्छ यदि कसैले त्यसको आवश्यकता महसुस गरेर तपाईँसँग माग्छ। त कहिलेकाहीँ क्रिस्चियनहरू जबरजस्ती मद्दत गर्न जान्छन्, जबरजस्ती सुसमाचार सुनाउन जान्छन्। ल सुन आऊ, तिमीहरूले सुसमाचार सुन्नै पर्छ। होइन, तपाईँ र म ख्रिस्ट येशूको चरित्र अनुसार जीवन बिताउने मान्छे हौँ भनेदेखि हामीले कसैलाई जबरजस्ती सुसमाचार सुनाउनु पर्दैन। मानिसहरू हाम्रो जीवनबाट आकर्षित हुन्छन् र अन्तिममा आएर सोध्छन् होइन तपाईँको जीवनमा यो के हो, कसरी तपाईँले यसुलाई विश्वास गर्नुभएको छ, किन विश्वास गर्नुभयो भनेर सोद्धाखेरि हामी त्यसपछि सुसमाचार अर्थपूर्ण तरिकाले बताउन सक्छौँ। कहिलेकाहीँ चाहिँ हामी बाटोमा उभिरहेको मान्छेलाई गएर ल तपाईँले यसुको नाम सुन्नु भएको छ भन्दाखेरि मान्छे रिसाउँछन् पनि। अब त्यसको पनि राम्रो पक्ष पनि होला, तरै पनि हामीले सुसमाचार पनि कहिले पनि जबरजस्ती सुनाउनु हुँदैन। कसैले सुन्नै चाहँदैन भनेदेखि जबरजस्ती गरेर त्यसलाई सुसमाचार सुनाउनु आवश्यक छैन। त्यस्तै किसिमले सहायता चाहिँदैन त्यो व्यक्तिलाई, आत्मिक सहायता चाहिँदैन, ऊ संगति गर्न चाहँदैन घरमा भनेदेखि जबरजस्ती तिम्रो घरमा संगति हुनै पर्छ भनेर जिद्दी गर्नु पनि हाम्रो त्यति बुद्धिमानी होइन। त्यति भन्दै आजको वचन म यहीँ राख्छु। मैले सुरुमै भने जस्तै हाम्रा यी कला र संस्कृतिको क्षेत्रमा योगदान पुर्याइरहेका ख्रिस्ट येशूको नाम सुनेका र ख्रिस्ट येशूमा विश्वास गर्ने मित्रहरूको लागि प्रार्थना गर्नुहोस्, न्याय नगर्नुहोस्। यो क्रिस्चियन भएर पनि
गीत सङ्गीतमा जहाँ लाग्ने, क्रिस्चियन भएर पनि राजनीति गर्ने, क्रिस्चियन भएर पनि यो गर्ने त्यो गर्ने भन्नुको सट्टामा हामी प्रार्थना गरौँ हाम्रो देशमा कलाकारहरूले पनि यसलाई विश्वास गर्न सकुन्, राजनीतिका नेताहरूले पनि यसलाई विश्वास गर्न सकुन्, उद्योगपतिहरूले पनि यसलाई विश्वास गर्न सकुन् र यो उच्च ओहदामा बस्ने व्यक्तिहरूले पनि यसलाई विश्वास गर्न सकुन्। हर क्षेत्रबाट परमेश्वरको राज्य र परमेश्वरको महिमा हाम्रो देशमा आओस्, हाम्रो समाजमा आओस् भनेर हामी प्रार्थना गरौँ र परमेश्वरले आजको दिन हामी सबैको लागि आशिषित बनाउनु भएको होस्।